नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म संगीता अधिकारी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। हरेक राजनीतिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका विद्यार्थी संगठनहरू सङ्कटका बेला बेपत्ता। शैक्षिक क्षेत्र सुधार्नुपर्नेमा अराजक नेता जन्माउने नर्सरी बन्दै। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले आह्वान गरेको केन्द्रीय कमिटी बैठकमा माधव पक्ष सहभागी नहुने, जनसङ्गठनमा पदाधिकारी थप्ने निर्णय असंवैधानिक रहेको ठहर। राष्ट्रिय सभाको 8औं अधिवेशनको पहिलो बैठकमा विपक्षी सांसदहरूद्वारा सरकारको आलोचना। सत्तारूढ सांसदहरू भने बचाउमा। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि संवैधानिक इजलासमा प्रधानमन्त्री ओलीका कानुन व्यवसायहरूको बहस सकियो। प्रतिनिधि सभा विघटनको बचाउ। निषेधाज्ञा केही खुकुलो भएसँगै विगत 2 महिनादेखि बन्द रहेका सार्वजनिक सवारी साधन सञ्चालनमा स्वास्थ्य मापदण्डको अनिवार्य पालनामा भने चुनौती। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुरा। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा कुनै पनि विदेशी शक्ति सामु नझुक्ने स्पष्टोक्ति। र जारी 16औं संस्करणको युरोकप फुटबलमा क्वार्टर फाइनलका खेलहरू आजबाट हुँदै। पहिलो खेलमा स्विजरल्यान्ड र स्पेन बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। हरेक राजनीतिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका विद्यार्थी सङ्गठनहरूभित्र पछिल्लो समय थुप्रै विकृतिहरू मौलाएको छ। शैक्षिक क्षेत्र सुधारका लागि खोलिएका विद्यार्थी सङ्गठनहरू अराजक नेता जन्माउने नर्सरी नै बनेका छन्। सही गलत जे भए पनि माओ पार्टीको रक्षाका लागि मात्र अगाडि बढ्ने परिपाटीले विद्यार्थी नेताहरू सत्ता परिवर्तनका लागि राजनीतिक पार्टीको हतियार नै बनेका छन्। विद्यार्थी नेताहरूले नै तमाम विकृतिको नेतृत्व गरिरहँदा समाज कता जाँदैछ भन्ने अन्यल पनि बढेको छ। विद्यार्थी आन्दोलन र यसको सान्दर्भिकता बारे बहस भइरहेको अवस्थामा विद्यार्थीहरू एकातिर र विद्यार्थी संगठनहरू अर्कोतिर छन्। विद्यार्थी संगठनहरूमाथि कैयौं प्रश्न उठ्ने गरेका छन्। शिक्षाको गुणस्तर बढाउन सकिएको छैन। आज पनि दुर्गम क्षेत्रका विद्यार्थीहरू खाली खुट्टा घण्टौं हिँडेर विद्यालय जानुपर्ने बाध्यतामा छन्। डिग्री पढेका लाखौं युवा युवतीहरू बेरोजगार छन्। सर्टिफिकेट हातमा बोकेर सिप बिना वैदेशिक रोजगारीमा जान पढे लेखेका युवा युवतीहरू म्यान पावर कम्पनी धाइरहेका छन्। हुने खाने र पहुँच भएकाहरूका छोराछोरी अत्याधुनिक सुविधा सम्पन्न विद्यालयहरूमा पढिरहेका छन् भने गरिब जनताका छोराछोरी सरकारले दिने दिवा भोजका लागि विद्यालय जानुपर्ने बाध्यतामा छन्। यस्तो विभेदकारी शिक्षाले भविष्यमा विभेदको खाडल पुर्न सक्ने अवस्था छैन। शिक्षकहरू विभिन्न छाता संगठनमा आबद्ध भएर राजनीतिक पार्टीका कार्यकर्ता बनेका छन्। सुविधा सम्पन्न विद्यालय खोलेर शैक्षिक माफियाहरूले मन लाग्दी शुल्क असुलिरहेका छन्। अभिभावकहरूले महँगो शुल्क त तिर्नै पर्छ, तर शैक्षिक सत्रको अन्त्यतिर विद्यार्थीलाई पढाइमा कमजोर देखाउँदै ट्युसन पढ्न लगाइन्छ। विद्यार्थी कमजोर नै भइरहने हो भने बोर्डिङ स्कुलहरूले हरेक महिना विद्यार्थीहरूलाई के पढाएर महँगो शुल्क लिइरहेका छन्, कसैले बुझ्न सकेको छैन। शान्ति क्षेत्र घोषणा गरेको शैक्षिक क्षेत्रभित्र विद्यार्थीहरू ग्याङ फाइटका नाममा गोली चलाउँछन्। शिक्षा लिनुपर्ने शैक्षिक क्षेत्रमा यस्ता विकृति र व्यथिति रोक्न विद्यार्थी संगठनहरूले के गरिरहेका छन् त? यी र यस्ता तमाम प्रश्नको कठघरामा उभिएका छन् विद्यार्थी संगठन र यसका नेताहरू, तर जवाब कसैसँग छैन। विद्यार्थी संगठनहरूमा आदर्श मूल्य र मान्यताहरू कमजोर हुँदै गएको छ। विद्यार्थी संगठनहरू केवल आफ्नो माओ पार्टी प्रति वफादार बनेका छन्। आफ्नो माओ पार्टीले सही वा गलत जे भने पनि आँखा चिम्लेर समर्थन गर्ने लाचार संगठनमा परिणत भएका विद्यार्थी संगठनहरूको अस्तित्व नै धरापमा छ। पार्टी भित्र पनि गुट उपगुटको अनुकूलतामा संगठनको नेतृत्व छान्ने र त्यो नेतृत्वले सडकमा टायर बाल्ने, ढुङ्गा हान्ने, अराजकता फैलाउने, बन्द हडताल गर्ने जस्ता गाईजात्रे प्रवृत्ति देखाउँछ। राजनीतिक दलहरू नै विधि र प्रक्रिया मार्फत चल्न नसकेको अवस्थामा अराजकहरूको भिडमा परिणत हुँदै गएका विद्यार्थी संगठनहरू पार्टी र व्यक्ति केन्द्रित स्वार्थ अनुकूल स्वेच्छाचारिताले संगठनको दुरुपयोग गरिरहेका छन्।
पछिल्लो समय संसद विघटन विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा बहस भइरहेको छ। सामान्यतया अदालतमा विचाराधीन अवस्थामा रहेको र बहस भइरहेको विषयमा सडकबाट कुनै प्रकारको दबाब दिन मिल्दैन। यो कुरा विद्यार्थी संगठनका नेताहरूले राम्रोसँग बुझेका छन्। तर यस्तो कानुनी प्रावधानलाई प्रवाह नगरी मुलुक कोरोना र बाढी पहिरोले आतंकित बनेको बेला गुमनाम रहेका विद्यार्थी संगठनहरू स्वास्थ्य मापदण्डलाई समेत चुनौती दिँदै प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन गर्न 77 वटै जिल्लामा सडकमा तमासा देखाइरहेका छन्। यहाँ विरोध गर्न पाइँदैन भन्न खोजेको होइन, तर विरोध र समर्थनको नियम हुन्छ, सही र गलत समय हुन्छ। यसबेला जनतालाई कोरोना विरुद्धको खोप ल्याउन सरकारलाई दबाब दिन विरोध गरेको भए समय सान्दर्भिक हुन्थ्यो। कोरोना संक्रमणकै कारण विद्यार्थीहरूको पढाइ रोकिएको छ। विद्यार्थीहरूले परीक्षा दिन पाइरहेका छैनन्। भइसकेका परीक्षाको नतिजा अन्योलग्रस्त छ। एकातिर विद्यार्थीको पढाइ कसरी अगाडि बढ्छ भन्ने अन्योल छ भने अर्कोतर्फ निजी शिक्षण संस्थाहरूले लकडाउनको समयमा पनि अभिभावकहरूको ढाड सेक्ने गरी शुल्क उठाइरहेका छन्। सरकारले पनि शिक्षालयहरू ठप्प पार्नुलाई कोरोना नियन्त्रणको अचूक अस्त्र ठानेको देखिन्छ। घरभित्र थुनिएका लाखौं विद्यार्थीहरूलाई के कसरी शिक्षालयको दायरामा ल्याउन सकिन्छ, कसरी पठन पाठन गराउन सकिन्छ, व्यवस्था मिलाऊ भन्दै सरकारको विरोध गरेको भए विद्यार्थी संगठनहरूको विरोधलाई लाखौं अभिभावकले साथ दिन्थे। तर यी समस्याहरूलाई नजरअन्दाज गर्दै अदालतमा बहस भइरहेका विषयमा बोल्न हुँदैन भन्ने कुरालाई चुनौती दिँदै सडकबाटै विद्यार्थी संगठनहरूले अदालतमा भइरहेको विषय सही र गलत भन्दै फैसला सुनाउने हो भने अदालतको निर्णय किन पर्खने? न्यायाधीशहरूको काम विद्यार्थीहरूले गर्ने हो भने अदालत र न्यायमूर्तिहरूको काम के हो? आन्दोलन भन्ने बित्तिकै विद्यार्थीहरूका लागि बन्द हडताल, ढुङ्गा मुढा, कालो मोसो, तालाबन्दी, गाडी र भवन तोडफोड तथा आगजनी भन्ने मात्रै भएको छ। माओ पार्टीको गल्ती ढाकछोप र प्रतिरक्षाका लागि आन्दोलन गरिरहेका विद्यार्थी नेताहरूले विश्वविद्यालयमा हुने राजनीतिक नियुक्तिलाई भने प्रतिकार गर्न सकेका छैनन्। बेला बेलामा चन्दा उठाएर विपदमा परेका नागरिकहरूलाई राहत वितरण गर्न जाने विद्यार्थी संगठनहरूले विद्यार्थीका भावना र आवश्यकता भने बुझ्न सकेको देखिँदैन। विद्यार्थी राजनीति अराजकहरूको थलो बनेको छ। सत्ता प्राप्ति र सरकार ढलाउनका लागि आन्दोलन गर्ने हतियार बनेका विद्यार्थी संगठनहरूले विज्ञ व्यक्ति होइन, अराजक व्यक्तिको जमात जन्माइरहेका छन्। यस्ता विद्यार्थी संगठनहरूको औचित्य खोज्ने बेला भइसकेको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाल कम्युनिस्ट पार्टी एमाले आजका लागि बोलाएको केन्द्रीय कमिटी बैठकमा वरिष्ठ नेता माधव नेपाल समूह सहभागी नहुने भएको छ। बिहिबार बुधनगर स्थित एक पार्टी प्यालेसमा बसेको माधव नेपाल पक्षीय स्थायी कमिटीको बैठकले एमाले आजको लागि बोलाइएको केन्द्रीय कमिटीको बैठकमा सहभागी नहुने निर्णय गरेको हो। बैठकपछि संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा एमालेका नेता भीम रावलले पार्टी विधान विपरीत गठित 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक र त्यसको निर्णयले पार्टी एकतामा हानि पुर्याउने भएकोले बैठकमा सहभागी नहुने निर्णय गरिएको बताउनुभयो। नेता रावलले एमालेलाई एकताबद्ध बनाउनको लागि सहमतिको प्रक्रियामा औपचारिकता वार्ता गरिनुपर्ने र केन्द्रीय कमिटीको बैठक आवश्यक सहमतिका आधारमा स्थायी कमिटीको निर्णयको आधारमा बोलाउनु पर्ने पनि बताउनुभयो। नेकपा एमाले बुधबार 10औं महाधिवेशन आयोजक कमिटीलाई भङ्ग गरी 2075 साल जेठ 2 गते अघिको अवस्थामा रहेको केन्द्रीय कमिटीलाई बिउताएको थियो। सोही केन्द्रीय कमिटीको बैठक भोलिको लागि बोलाइएको भए पनि माधव नेपाल समूह नजाने भएको हो। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भङ्ग गर्दै केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरे पनि आन्तरिक विवाद समाधान हुने लक्षण देखिएको छैन। अदालतले वैधता नदिएको महाधिवेशन आयोजक समिति भङ्ग गर्दैमा विवाद समाधान नहुने असन्तुष्ट पक्षको अडान छ। दोस्रो तहका नेताहरू भने आन्तरिक विवाद समाधान गर्दै पार्टी एकताका लागि लागि परेका छन्।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच पानी बाराबारको स्थितिका बेला विवाद समाधानका लागि दुवै पक्षका दोस्रा तहका नेताहरू लागि परेका छन्। नेपाल पक्षले मिलन बिन्दु भनेकै 2075 जेठ 2 को अवस्थामा फर्किनु पर्ने माग राख्दै आइरहेको छ। बुधबार बसेको ओली पक्षको एमाले बैठकले 2075 जेठ 2 मा फर्किने भनेपछि पलाएको एकताको आश फेरि जस्ताको तस्तै देखिएको छ। माधव कुमार नेपाल निकट नेता डाक्टर विजय पौडेल सहमतिका लागि ओलीले अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने बताउनुहुन्छ। र ओलीजीले अध्यक्षको पदबाट रिजाइन गरिसकेपछि मात्रै अनि बल्ल एकता हुन्छ। राम्रो एकता गर्ने हो भने, होइन भनेदेखि चाहिँ तपाईँको यो अहिलेसम्म त्यही प्रधानमन्त्रीले त्यही संसद आफ्नै पालामा 2 चोटि भङ्ग गरेको त रेकर्डै छैन। किनभने नैतिक रूपमा जिम्मा नलिइकन यतिका धेरै अपराध गरिसकेपछि अनि फेरि अनि उहाँकै नेतृत्वमा त्यो पनि षड्यन्त्र गरेर एकता गर्ने भनेको त्यो एकता हुँदैन। सर्वोच्च अदालतले फागुन 23 मा नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा नै रहने फैसला गरेपछि एमालेलाई जेठ 2 मा नलगेर फागुन 28 पछि जे जति निर्णयहरू गरिए ती सबैको खारेजी हुनुपर्ने असन्तुष्ट पक्षको माग छ। तर संस्थापन पक्ष त्यसमा सकारात्मक नभएको असन्तुष्ट पक्षको ठहर छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक समिति अवैधानिक हुन् र अवैधानिक कमिटीले गरेका काम कारबाहीहरू सबै चाहिँ नि बदरभागी हुन्छ भनेर सर्वोच्च अदालतले फैसला गरेको छ। त्यसो भएको त्यो अवैधानिक कमिटीको बैठक बसेर गरेका कामहरू सबै अवैधानिक हुन्। त्यसो भएको हुनाले यो फेरि एकपल्ट चाहिँ नि ठुलो छर्ने काम, चुक्याउने काम जुन भइरहेको छ यो एकदम दुःखद कुरा हो। हामी चाहिरहेका छौँ नेकपा एमालेको समग्र एकता हो। यो कसैलाई तान्ने, कसैलाई चाहिँ नि फाल्ने खालको एकताको हामीले परिकल्पना गरेको होइन। संस्थापन पक्षका नेता शेरबहादुर तामाङ भने माधव नेपाल समूहकै माग अनुसार 2075 जेठ 2 मा फर्केको हुँदा अब नेपाल पक्ष मूलधारमा आउनुपर्ने बताउनुहुन्छ। पनि पार्टी एकताको लागि हिजो आयोजक समितिको नामबाट गरिएका सबै चाहिँ ती कारबाहीहरू, ती सबै स्पष्टीकरण पत्रहरू सबै चाहिँ हामीले शून्यमा लग्यौँ। त्यो निर्णय भएको छ। त्यसो भएको कारणले तपाईँको चाहिँ हो त्यो जे फैसला आउँछ आइरहन्छ। तर पनि पार्टीको आन्तरिक जीवनमा हामीले आफूले गर्ने फैसला र आफूले आफ्नो सदस्यको बारेमा के निर्णय गर्छौँ भन्ने कुराको राइट्स त्यो सम्बन्धित पार्टीलाई हुन्छ नि। हामीलाई कारबाही गर्न लाग्यो, कारबाही नगराइ पाउनको लागि भनेर एउटा निवेदन पनि हालेको देखिन्छ सर्वोच्चमा। त्यसो भएको कारणले अब हामी यता एकता प्रक्रियामा आएर चाहिँ सबै बैठक बसेर निर्णयहरू गरिसकेपछि ती सबै चिजहरू त फिर्ता हुन्छ नि। जेठ 2 को अवस्थामा फर्केर 9औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी यथावत रहने निर्णय गरेर असन्तुष्ट समूहभित्रका केही नेताहरूलाई संस्थापन पक्षमै समावेश गराउन खोजेको असन्तुष्ट पक्षको बुझाइ छ। अब असन्तुष्ट पक्षले गर्ने अन्तिम निर्णयले नै एमालेको एकता प्रक्रियाले गति लिन्छ वा विश्राम लिन्छ भन्ने टुङ्गो लाग्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। राष्ट्रिय सभाको 8औं अधिवेशनको पहिलो बैठकमा विपक्षी सांसदहरूले सरकारको आलोचना गरेका छन् भने सत्तारूढ सांसदहरूले बचाउ गरेका छन्। बिहीबार राष्ट्रिय सभाको 8औं अधिवेशनको पहिलो बैठकमा नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले कोरोना नियन्त्रणमा लागि सरकार पूर्ण रूपले असफल भएको आरोप लगाउनुभयो। उहाँले सरकारले प्रचार गरे जसरी खोप ल्याउन नसकेको बताउनुभयो। यसैगरी नेकपा एमालेका सांसद सुमन प्याकुरेलले शक्ति पृथकीकरणको सिद्धान्तलाई नबुझेर राजनीतिक विवादलाई अदालतमा लगिएको भन्दै राजनीतिक विवादलाई राजनीतिक रूपमै समाधान गर्नुपर्ने उल्लेख गर्नुभएको। उहाँले राजनीतिक समस्या समाधानका निमित्त सबै राजनीतिक शक्तिहरू सहमतिका साथ अघि बढ्न उहाँले अनुरोध गर्नुभयो। नेकपा माओवादी केन्द्रका दीनानाथ शर्माले नेपालका पार्टीहरूले लोकतान्त्रिक चरित्र देखाउन नसकेको कारण राजनीतिक सङ्कट पैदा भएको टिप्पणी गर्नुभयो। लोकतन्त्र भनेको माला जप्ने विषय नभई व्यवहारमा प्रस्तुत गर्नुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटन मुद्दामा बिहीबार दिनभर प्रधानमन्त्री केपी ओलीतर्फका कारण व्यवसायीले बहस गरेका छन्। बिहीबार वरिष्ठ अधिवक्ता अग्नि खरेल, सुरेन्द्र कुमार महतो, अधिवक्ता परशुराम कोइराला, सुभाष आचार्य, वरिष्ठ अधिवक्ताहरू महेश नेपाल, टङ्क दुलाल र रवि नारायण खनालले बहस गर्नु भएको छ। बिहीबार वरिष्ठ अधिवक्ता अग्नि खरेल, सुरेन्द्र कुमार महतो, अधिवक्ता परशुराम कोइराला, सुभाष आचार्य, वरिष्ठ अधिवक्ताहरू महेश नेपाल, टङ्क दुलाल र रवि नारायण खनालले बहस गर्दै विघटनको बचाउ गर्नु भएको छ। प्रधानमन्त्रीका तर्फबाट कारण व्यवसायीका लागि बहस गर्न अब 1 घण्टा 30 मिनट
समय बाँकी छ। सरकारको तर्फबाट बहस सकिएपछि सभामुखका कारण व्यवसायीले बहस गर्नेछन्। त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउबा सहित 146 जना सांसदको तर्फबाट जवाफी बहस हुनेछ। प्रतिनिधि सभा विघटन मुद्दाको सुनवाई प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले आगामी भदौमा पार्टी महाधिवेशन हुनुपर्ने धारणा राख्नु भएको छ। बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा अन्तर्वार्ता दिँदै उक्त कुरा बताउनुभयो। अध्यक्ष थापाले पार्टी एकता गर्दाको सम्झौता पालना गर्न आगामी भदौमा राप्रपाको महाधिवेशन हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले नेकपा एमाले र जसपा विभाजनको संघारमा पुगेका बेला राप्रपा पनि विभाजन हुन्छ कि भन्ने हल्ला निराधार भएको स्पष्ट गर्नुभयो। चाँडै नै महाधिवेशन गरेर यो अस्वाभाविक र असहज व्यवस्थालाई हामी सुधार गर्दैछौँ। गणतन्त्रको ठाउँमा राज संस्था, धर्मनिरपेक्षताको ठाउँमा हिन्दू राष्ट्र र सङ्घीयताको ठाउँमा स्थानीय स्वायत्त शासन कायम गर्न सक्ने वैचारिक स्वतन्त्रता, सङ्गठन गर्ने स्वतन्त्रता र जनताबाट अभिमत प्राप्त गरेर संविधानमा संशोधन गरेर आफ्नो मान्यता स्थापित गर्न सक्ने अधिकार दिएको। राप्रपामा हिन्दू राष्ट्र र राज संस्थालाई भोट ब्याङ्कका रूपमा बुझ्ने व्यक्ति र सङ्घर्ष समिति ठान्नेहरू भएको र उनीहरूलाई राप्रपाको वैचारिक धारमा ल्याउने प्रयासमा आफू जुटेको अध्यक्ष थापाको भनाइ छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निषेधाज्ञा केही खुकुलो भएसँगै विगत 2 महिनादेखि बन्द रहेका सार्वजनिक सवारी साधन सञ्चालनमा आएका छन्। सरकारले स्वास्थ्य मापदण्ड अपनाई जोर बिजोर प्रणालीमा सञ्चालन गर्न अनुमति दिएसँगै सार्वजनिक यातायात चल्न थालेका हुन्। तर जोर बिजोर प्रणालीले सीमित मात्र सवारी साधन सञ्चालन हुने हुँदा यात्रुको चाप बढ्ने भएकाले स्वास्थ्य मापदण्ड पालनामा भने चुनौती रहेको छ। सरकारले कोरोना संक्रमण जोखिम न्यूनीकरणका लागि गत वैशाख 16 गतेबाट दोस्रो चरणको निषेधाज्ञा जारी गरेको थियो र लामो समयको निषेधाज्ञापछि यति बेला निषेधाज्ञालाई केही खुकुलो पारिएको छ र निषेधाज्ञा केही खुकुलो पारिएसँगै लामो समयसम्म बन्द रहेका सार्वजनिक सवारी साधन पनि जोर बिजोरमा सञ्चालन हुन थालेका छन्। फेरि जोर बिजोरमा सार्वजनिक सवारी साधन सञ्चालन हुन थालेपछि कतिको स्वास्थ्य मापदण्ड लागू गरिएको छ त? हामीले सक्दो हाम्रो तरिकाले त हामीले मास्क नलगाएको यात्रुहरूलाई यात्रा गर्न दिएका छैनौँ। अनि सकभर चाहिँ सेनिटाइजरहरू उहाँहरूले नै यात्रा गर्दा प्राय प्यासेन्जरले चाहिँ आफै पनि युज गर्नुहुन्छ। हाम्रो पनि हेल्पर चालकहरूले चाहिँ नि दिइरहनु भएको छ दिन चाहिँ अहिलेसम्मलाई चाहिँ हामीले चाहिँ सक्दो प्रयास गरिरहेछौँ मापदण्ड अपनाउनलाई। यात्रुको चापहरू त धेरै छ नि, अब नछोड्नु भन्दा नि नमिल्ने हेर्नु होइन। गाडीहरू पनि थोरै चलिरहेछ, कोचाकोच गरेर लिएर आउनु परिरहेछ। त्यही त नि, अब त्यही त भाडा दिनलाई नि गाह्रो छ होइन। 5-10 रुपियाँको लागि के चिज गरिरहनु पर्छ। त्यही त नि, अब त्यस्तो त खासै केही गरेकै छैन खै होइन। सेनिटाइजर चाहिँ लगाएर हुन्छ, त्यस्तो त्यो 50 लगाएर गर्ने चाहिँ हाम्रो गरेकै छैन। भाडा उठाउनलाई नि अप्ठ्यारो हुन्छ होइन। प्याक हुन्छ मान्छेहरू पनि, अब उनीहरूले नबुझिकन चढ्नु पऱ्यो कि त अब यस्तो प्याक हुन्छ गाडी। अहिले भर्खर पनि त्यस्तै लिएर आयो प्याक मान्छे नै। अब 1-2 जनाले त भन्छ, त्यही नि के भन्नु, उनीहरू कि बुझेर नचढ्नु पऱ्यो। अहिले त भर्खर गाडी चढाएको तर धेरै भिडभाड भएको छैन होइन। प्रत्येक मैले पनि सेनिटाइजर लगाएको छ, साथमा छ उहाँ गुजुहरूले पनि कहिलेकाहीँ सेनिटाइजर दिनुहुन्छ। छैन सिट फुल मात्रै लगाएको छ अहिले। सिट मान्छे धेरै छैन अहिले। पेसेन्जर धेरै जस्तो आफ्नै सवारी साधन जान्छन् होइन, आफै ओहोरदोहोर गर्छन् धेरै जस्तो। हुन त को कस्तो आउँछ कसै थाहा हुँदैन है। तर अहिले आफै स्वयं भएर खै सुरक्षित भएर जानुपर्छ। तर अहिले कोरोनाको कम अलिक कमी भइरहेको छ होइन। त्यो लो हुँदै गइरहेको देखिन्छ क्या अहिले। जोरबिजोरमा सार्वजनिक सवारी साधन सञ्चालन गर्नुपर्ने भएकाले कतिपय यात्रीहरू कोचिएर जान बाध्य छन्।
कतिपयले त मास्क र सेनिटाइजर पनि प्रयोग गरेको पाइएको छैन, जसले गर्दाखेरि सङ्क्रमणको जोखिम झनै बढाउने सम्भावना बढेको छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, लगनखेल। कोरोनाका कारण बन्द भएको आन्तरिक हवाई उडान बिहीबारबाट सुरु भएको छ। कोरोना संक्रमण नियन्त्रण गर्न सरकारले गत वैशाख 20 गतेदेखि बन्द गरेको आन्तरिक उडान बिहीबारबाट सुरु भएको हो। आन्तरिक उडान खुलेसँगै आम नागरिकलाई देशका विभिन्न भेगबाट काठमाडौँ आउन र बाहिर जान सहज भएको छ। उडान खुलेको पहिलो दिन विमानस्थलमा भिडभाड बढेको देखिएको थियो। वर्षाको समयमा स्थल यात्रा गर्नका लागि सडकहरूमा बाढी पहिरो र दुर्घटनाको जोखिम बढ्ने कारणले यात्रुहरूको रोजाइ हवाई मार्ग हुने गरेको छ। पहिलो दिनदेखि नै आन्तरिक टर्मिनल भवनमा यात्रुहरूको चाप देखियो। अहिले देशका विभिन्न गन्तव्यमा दैनिक 64 उडान हुने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। उडान नियमित गरिए पनि हाललाई साविकको तुलनामा 50% उडान मात्रै हुनेछन्। अब सरकारी अस्पताल र स्वास्थ्य प्रतिष्ठानबाट मात्रै कोरोना संक्रमितको निःशुल्क उपचार गरिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकिएका सरकारी तथा सरकारले सेवा सम्झौता गरेका सबै निजी अस्पतालहरूमध्ये अब सरकारी अस्पतालहरू स्वास्थ्य प्रतिष्ठानहरूमा मात्र कोरोनाको उपचार निःशुल्क गर्ने व्यवस्था गरेको हो। स्वास्थ्य मन्त्रालयले असार 8 गतेदेखि सरकारी अस्पताल, स्वास्थ्य प्रतिष्ठानहरू र मेडिकल कलेजमा मात्रै कोरोना संक्रमितको निःशुल्क उपचार गर्ने व्यवस्था गरेको छ। कोरोना संक्रमितको उपचारमा सरकारले जारी गरेको भन्दा बढी शुल्क लिएको सार्वजनिक भएपछि यो विषय विवादित भएको थियो। अब सरकारले तोकेका स्वास्थ्य प्रतिष्ठान तथा मेडिकल कलेजहरूमा मात्रै कोरोनाका बिरामीको निःशुल्क उपचार हुने हुँदा केही कठिनाई हुने आकलन गरिएको छ। कोरोनाका बिरामीको उपचारका लागि तोकेको भन्दा बढी शुल्क लिएकै कारण सरकारले नयाँ व्यवस्था गरेको निजामती अस्पतालका निर्देशकको भनाइ छ। नीति नियमलाई हामीले पालन गर्नुपर्छ हैन। यो पेन्डेमिकको एरिया पनि हो। अब कोभिडको बिरामीहरूको संख्या कम हुँदै गएको हुनाले नि र सरकारले चाहिँ सबै हस्पिटललाई एउटै किसिमको सुविधा दिएको थियो, प्राइभेट हस्पिटल र सरकारी हस्पिटलहरूलाई। र अब यो प्राइभेट हस्पिटलमा दिँदाखेरि के भन्दाखेरि देख्दाखेरि अब धेरै हस्पिटलहरूको तपाईँहरूको पत्र पत्रिका मिडियाहरू पनि आएको छ कि सरकारले दिएको सुविधा पनि लिने अनि पछाडि आफूले पनि बिरामीसँग शुल्क लिने गरेको पाएर निजी अस्पतालहरू भने यो व्यवस्थाबाट कोरोना संक्रमितको चाप सरकारी अस्पतालमा मात्रै हुने र यसले थप भयावह अवस्था सृजना गर्न सक्ने बताउँछन्। लामो समयदेखि कोरोना उपचारमा खटिएका स्वास्थ्य कर्मीहरूको मर्का समेत नबुझेको सरकारले यसरी निर्णय लिँदा अझ असहज अवस्था सृजना हुने सम्भावना बढेको छ। जुन कोभिड सेकेन्ड वेभमा चाहिँ हामीले जुन पेसेन्ट्सहरू एडमिट गरेको थियौँ उहाँहरूलाई हामीले जुन एडमिसनको चार्जेसहरू छ जुन गभर्मेन्टले दिनुभएको हिसाबले नै लिएको छौँ। जस्तो हामीले यहाँनिर माइल्ड मोडरेट क्याटेगोरीमै अलिकति हाई चार्ज पर्न जान्छ हाम्रो, त्यही भएर हामीले गभर्मेन्टले जुन मोडिफाई गरेर हामीलाई दिएको छ त्यो अनुसारको गरेको छौँ। र हामीले माइल्ड मोडरेट र सिभियर केसेसलाई माइल्डलाई 3500 3500 रुपियाँ, मोडरेटलाई दोस्रो स्टेपको जुन छ उहाँहरूलाई 7000 र सिभियर केसेसहरूलाई 15000 लिने गरेको छ। कोरोना उपचार आफैमा जटिल बनिरहेको छ। केही समय अगाडि कोरोना संक्रमितको संख्यामा कमी आएको भए पनि अहिले कोरोनाका नयाँ चरणका लहरहरूको त्रासका बीच सरकारी तथा निजी दुवै अस्पतालहरूले संयुक्त रूपमा उपचार गर्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा 4017 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा हुने 4017 जना संक्रमण मुक्त भएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,149,000 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 2760 मा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा गरिएका 7130 पीसीआर परीक्षणमध्ये 1857 संक्रमित र 3855 एन्टिजेन परीक्षणबाट 903 संक्रमित गरी जम्मा 2760 मा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 33 संक्रमितले ज्यान गुमाएका छन्। हालसम्म नेपालमा 9145 ले संक्रमणका कारण ज्यान गुमाइसकेका छन्।
उदयपुरको बेलका नगरपालिका कबुलियत वनको विवादले आन्दोलनरत स्थानीय र प्रहरीबीच झडप भएको छ। मन्त्री परिषदको निर्णयले वडा नम्बर 2, 3, 8 र 9 स्थित धौरी टापु क्षेत्रमा कबुलियती वन सञ्चालन गर्न स्वीकृति दिएपछि स्थानीय आन्दोलनमा उत्रिँदा बिहिबार झडप भएको हो। आन्दोलनमा 6 प्रहरी र 10 जनाभन्दा बढी स्थानीय घाइते भएका छन्। स्थिति अनियन्त्रित भएपछि प्रहरीले 25 राउन्ड अश्रु ग्यास र 10 राउन्ड हवाई फायर समेत गरेको छ। प्रयोगबाट त्यस्तो कुनै पनि हिसाबले बल प्रयोग भएको छैन। धकाल भयो। त्यस पछाडि चाहिँ एकैचोटि उहाँहरू अब ढुङ्गामुढा चार निस्किनु भयो। अनि हामी त्यही पनि अब हाम्रो टोली त्यसमा भिड नियन्त्रण गर्न खोज्दा खोज्दैन उहाँहरूको आक्रमण भइसकेपछि प्रहरी ब्याग भएको छ। अनि उहाँहरूलाई त तितर हुनुहोस् भनेर हामीले आह्वान पनि गरिरहेको थियौँ। गत जेठ 11 गतेको स्वीकृति भएपछि विरोध गर्दै स्थानीयले सङ्घर्ष समिति नै गठन गरेर आन्दोलनमा उत्रिएका हुन्। नगरपालिकाले कबुलियती वन सञ्चालन गर्न दिएर आफूहरूलाई विस्थापित गर्न खोजेको सङ्घर्ष समितिको भनाइ छ। त्यो मन्त्री परिषदसम्म के अरे पुगिसकेको छ। त्यो चाहिँ खारेज भएर चाहिँ यहाँको जनतालाई अव्यवस्थित बसोबास गर्दै आएको जनतालाई व्यवस्थित गर्ने 1, 2 मा बडा हर्बल कम्पनीले चाहिँ यहाँनिर के अरे वनपाले पुलिस साथमा लगाएर चाहिँ टोपुमा बसोबास गरिरहेको जनताहरूलाई चाहिँ के अरे दिनौँ दबाब दिँदै गएको कारणले बडा हर्बल कम्पनी उठाउने के अरे भन्ने हाम्रो 2टा माग मात्रै यति मात्रै माग लिएर हामी हिँड्छौँ। अहिले नगरपालिकाको सिफारिस बिना आएको मन्त्री परिषदको निर्णय मान्य नहुने नगरपालिकाले जनाएको छ। वृद्ध भत्ता निकासाको यो सामाजिक सुरक्षा भत्ता निकासाको बेला यो जनताको खर हटाएर कर्कट भत्ता दिने पैसाको निकासा छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसाको निकासाको बेला छ। यस्तो क्रुसियल टाइममा चाहिँ नगरपालिका घेराउ गरेर जनताले लिने सेवा सुविधालाई वञ्चित नगर्नलाई म अनुरोध गर्छु। वार्ता गर्न हामी जहिले पनि तयारै छौँ। मन्त्री परिषदको उक्त निर्णय कार्यान्वयन भएमा 760 भन्दा अधिक घरधुरी विस्थापित हुने बताइएको छ। माग पूरा नभएसम्म आन्दोलन जारी रहने समितिको अडान छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सप्तरीमा विकास निर्माण कार्यमा प्रदेश तथा केन्द्रबाट विनियोजित बजेटको खुलेआम दुरुपयोग भएको पाइएको छ। विशेष गरी पूर्वाधार निर्माणको काममा ठूलो मात्रामा अनियमितता भएको देखिएको छ। सप्तरीका विभिन्न स्थानमा निर्माण भएका कालोपत्रे सडकहरू 2 महिना नपुग्दै भत्किन थालेका छन्। सप्तकोशी नगरपालिका स्थित वडा नम्बर 4, 5, 8, 9 र 10 मा बनेका सडकहरू बनेको 1.5 महिनामै ठाउँ ठाउँमा भत्किएको छ। वडा नम्बर 9 स्थित कमलपुरको पुलबाट वडा नम्बर 10 भगनीतर्फ जाने 700 मिटर सडक बन्ने क्रममै स्थानीयले मापदण्ड नपुगेको भन्दै विरोध जनाएका थिए। उदय निर्माण सेवाले 80 लाखमा ठेक्का हात पारेको थियो। स्थानीयको विरोध र असन्तुष्टिका बीच मापदण्ड नपुर्याई सडक बनाइएको स्थानीयको आरोप छ। पुरै हिलो माटो ल्याएर एकचोटि पुरेछ, इम्ब्याकमेन्ट पुरेको छ, हिलो माटो ल्याएर न त्यसलाई सुकाएको छ, ड्राई गरेको छ, न केही गरेको छ, न कम्प्याक्सन पुगेको, त्यो ठाउँमा कम्प्याक्सन पुगेको छ, न एकचोटि नगरपालिकाबाट टोली आउँछ चेक गर्नलाई, न सडक अफिसबाट चेक गर्न टोली आउँछ। अब भगवानको भरोसाले अब गर्न खोज्यो भने त त्यो बिग्रिन्छ। मलाई के थाहा अब यसमा कति के मेटेरियल लाग्छ के लाग्छ त्यो थाहा भएन। अनि मैले तर एकचोटि मेयर साहबलाई भनेको थिएँ कि मेयर साहब तपाईँले नगरपालिकाबाट कम्तीमा प्रावधि खटाइदिनुहोस्, यसमा अलिकति अनुगमन गरेर गर्दा राम्रो हुन्छ भनेर मैले भनेको थिएँ, तर उहाँले पनि वास्ता गर्नु भएन। उदय निर्माण सेवा कम्पनीका ठेकेदार निरज श्रेष्ठले भने ठेक्का नै नलिएको भन्दै प्रतिक्रिया दिन अस्वीकार गर्नुभएको छ। यसैगरी 2-3 किलोमिटरको दूरीमा रहेको गङ्गाजली बर्लादह ओद्राहा कालोपत्रे पनि 2 महिना नपुग्दै ठाउँ ठाउँमा भत्किएको छ। गुन्जा कन्स्ट्रक्सनले 1 करोड 6 लाखमा ठेक्का हात पारेको थियो। जुन प्राविधिक त्यहाँ खट्नु भएको थियो, उहाँसँग एस्टिमेट मागेको थियो, एस्टिमेट नदेखाउने अनि आफ्नो तरिकाले काम गर्ने, हामीले हेर्दाखेरि पनि ठिक जस्तो लाग्थ्यो। अनि मेन त्यो ल्याब टेस्ट हो। अब अर्को कुरा त्यो के कति डिजाइन बनाएको छ त्यो एस्टिमेटले थाहा हुन्छ, हामीलाई त्यतिकै थाहा हुँदैन। मेन एस्टिमेट नभएर चाहिँ हामीले त्यो के गर्न सकिन्छ। सडकको काममा त्रुटि रहेको भन्दै कारबाहीका लागि सडक डिभिजन कार्यालयमा पत्रचार गरेको सप्तकोशी नगरपालिकाले जनाएको छ।
कारबाहीको दायरामा ल्याउनु पर्यो। यसरी चाहिँ अनियमितता गर्न दिनु भएन, नभएदेखि चाहिँ यो भुक्तानी रोक्नु पर्यो भन्ने खालको चाहिँ हामी कानुनी कारबाही पनि अगाडि बढाउँछौँ भने अब फर्दर अन्य कार्यक्रम गर्दाखेरि चाहिँ त्यस्ता चाहिँ क्वालिटी कमजोर गर्ने ठेकदारहरूलाई हामी चाहिँ खबरदारी गर्छौँ। वडामा एस्टिमेट माग्दा समेत व्यवस्था गरी एकलौटी रूपमा काम गरेको वडा अध्यक्ष बताउँछन्। प्राविधिक ज्ञान हामीसँग हुँदैन। प्राविधिक हाम्रा नगरपालिकाबाट पनि बोलाउँदा उहाँहरूलाई पनि यो नगरपालिकाको कुनै अधिकार छैन भनेर उहाँले भन्नुभयो र काम ठोस हुँदैछ र वास्तवमा अहिले हेर्दाखेरि 2-3 महिना पनि भएको छैन। रोड त आफै पनि उक्किँदैछ, जाँदैछ। विकास निर्माणमा भएका यो लापरवाही एक प्रतिनिधि घटना मात्र हो। यस्ता अपारदर्शी र भ्रष्ट मनसायबाट गरिने कार्यले विकासको बजेट दोहन हुँदै गएको छ। समस्या टुङ्गो लगाउने वातावरण नबनेसम्म यस्ता घटना दोहोरिने निश्चित छ। र यो कालोपत्रे फुटेको ठाउँमा, चर्केको ठाउँमा लुकाउनको लागि यसरी माटोले पनि ठाउँ ठाउँमा माटोले पुरेको अवस्था छ र सरकारले नीति निर्माण तहमै सुधारका ठोस योजना नल्याए यस्ता विकासे बजेटहरूको दुरुपयोग हुने निश्चित छ। माउन्टेन टेलिभिजन एसडीका लागि सहकर्मी सुमन रायमाझीका साथमा बीपी कोइराला, सप्तरी। विगत केही दिनदेखि आन्दोलनरत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चिकित्सक र कर्मचारीहरूले कार्यकक्षमा तालाबन्दी गरेका छन्। मेडिकल शिक्षा, अनुसन्धान र स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको बीपी प्रतिष्ठानलाई घरायसी बनाउन कार्यालयका प्रमुखको हात रहेको भन्दै छानबिनको मागसहित तालाबन्दी गरेका हुन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारबाही र प्रतिष्ठान सुधारको माग राखेर विगत 16 दिनदेखि आन्दोलनमा उत्रिएका चिकित्सक र कर्मचारीहरूले प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षाध्यक्ष डाक्टर गुरु खनाल, रजिस्ट्रार डाक्टर मोहनचन्द्र रेग्मी र निर्देशक डाक्टर गौरीशंकर शाहको कार्यकक्षमा तालाबन्दी गरेका छन्। मंगलबार आन्दोलनरत पक्षसँग वार्तामा बसेका बेला उपकुलपति गिरीले मादक पदार्थ सेवन गरी चिकित्सक, नर्स र कर्मचारीहरूलाई दुर्व्यवहार गरेको भन्दै उनीहरूले तालाबन्दी गरेका हुन्। मेडिकल शिक्षा, अनुसन्धान र स्वास्थ्य सेवा प्रदान गरिरहेको देशकै अग्रणी संस्था बीपी प्रतिष्ठानलाई धराशायी बनाउन 4 पदाधिकारीहरूको मुख्य हात रहेकाले स्वास्थ्य मन्त्री स्तरीय छानबिन समिति गठन गरी दोषीलाई कारवाही गर्नुपर्ने आन्दोलनरत पक्षको माग छ। यो वार्ताको औचित्य नै हामीले देखेनौँ। एउटा कुरा त 15 दिन पुगेपछि कुनै वार्ताको लागि बोलाउने, त्यसमै उहाँहरूको चाहिँ सुस्तता देखिन्छ, सिरियसनेस नभएको देखिन्छ। र अर्को कुरा, वार्तामा बोलाउने अनि आफै चाहिँ मादक पदार्थ सेवन भएर बस्ने जुन हामीलाई शङ्का लाग्यो। उहाँको बोली स्लर्ड थियो, उहाँ हिँड्न सकिराख्नु भएको थिएन। एउटा प्राज्ञिक थलोमा बहस गर्ने, हामी प्राध्यापक लेभलको मान्छेहरू त्यहाँ गएर हाम्रा कुराहरू राख्दाखेरि उहाँहरूसँग गर्ने औचित्य समाप्त भएको हुनाले अब योभन्दा माथिल्लो लेभलले यसलाई इनिसिएसन लिनुपर्छ भन्ने हाम्रो चाहना हो। प्रतिष्ठानमा भ्रष्टाचार बढेको पदाधिकारीहरू दैनिक कामकाजमा भन्दा विभिन्न सामान खरिद गर्न र ठेक्का प्रक्रिया तथा कमिसनमा लागेर प्रतिष्ठान धराशायी बनाउँदा समेत सरकार चुप लागेर बसेको संयुक्त आन्दोलन संघर्ष समितिको भनाइ छ। समस्याको कारणले गर्दा आज झन्डै 28 वर्षको इतिहासमा प्रतिष्ठान एउटा चाहिँ अब कोल्टे फेर्छ भन्ने हामीलाई अनुभूति भइरहेको छ। र त्यही सङ्घर्षको दौरानमा हामी सबै खालका चिकित्सक, शिक्षक, प्रशिक्षकदेखि लिएर नर्सिङदेखि लिएर हामी सबै उपस्थित भएका छौँ। अब तपाईँले मागको कुरा गर्नुभयो। वास्तवमा यहाँ अब यो मागलाई मात्रै हामीले भनिरहनु पर्दाखेरि माग नै थिएन, माग्नु नै पर्ने अवस्था थिएन। हामीले के कर्मचारीले तलब माग्नुपर्ने अवस्था छ। कर्मचारीले वृद्धि भत्ता विगत नेपाल सरकारले 76-77 मा नै त्यो वृद्धि तलब दिइसकेको अवस्था हो। तर आजको दिनमा हामीले यसलाई मागको रूपमा राख्न बाध्य भएका छौँ, आन्दोलन गर्न बाध्य भएका छौँ। यता प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले भने वार्ताका दौरानमा आफूले कसैलाई कुनै प्रकारको दुर्व्यवहार नगरेको तर व्यक्तिगत चरित्र हत्या गर्न परिस्थितिको गलत तरिकाले व्याख्या गरेको बताउनु भएको छ। डाक्टर गिरीले प्रतिष्ठानमा विभिन्न समस्या रहेको स्वीकार्दै अहिले चलिरहेको आन्दोलनले त्यसलाई निकास दिने विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। यद्यपि जिम्मेवार व्यक्तिले कार्यकक्षमा मादक पदार्थ सेवन गरेर वितण्डा मच्चाएकै हो भने यसको छानबिन गरेर दोषीलाई कारबाही गरिनुपर्दछ। केही व्यक्तिका कारण स्वास्थ्य संस्था जस्तो संवेदनशील क्षेत्र तथा देशकै अग्रणी संस्थाको अवस्थाप्रति सम्बन्धित पक्षले ध्यान दिनै पर्छ। माउन्टेन टेलिभिजन एसटीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। जगदम्बा मोटर्सले मलेसियाली अटोमोबाइल प्रोटोनको एसयुभी प्रोटोन भर्चुअल लाइभ मार्फत नेपालमा सार्वजनिक गरेको छ। प्रोटोन कोर्स नेपालको आधिकारिक युट्युब
र फेसबुक पेजमा भर्चुअल लाइभ मार्फत एसयुभी प्रोटोन नेपालमा सार्वजनिक गरिएको हो। यस गाडीको 5 वर्ष अर्थात् 1,50,000 किलोमिटर व्यारेन्टी रहेको छ। यसको सुरुवाती मूल्य भने हाललाई 86,79,000 तोकिएको छ। उच्च स्तरीय अन्तर्राष्ट्रिय कम्पनी भोल्भोसँग मिलेर प्रोटोनले संयुक्त रूपमा यसमा रहेको 1.5 लिटरको टर्बो चार्ज्ड ग्यासोलाइन डाइरेक्ट इन्जेक्सन इन्जिन समाहित रहेको छ, जसले कम तेल खपत, कम फ्रिक्सन क्षति, छिटो रेस्पोन्स र गजबको ड्राइभिङ अनुभव प्रदान गर्ने कम्पनीले जनाएको छ। भेस्पा र अप्रिलिया स्कुटरको नेपालका लागि आधिकारिक वितरण दुगड ब्रदर्स एन्ड सन्स प्रणालीले मनसुन अफर सुरु गरेको छ। यस अन्तर्गत यी दुई ब्रान्डका कुनै पनि स्कुटर किन्दा 5,000 नगद छुट, 2 आर्थिक वर्षको सवारी कर छुटका साथै रेनकोट, स्कुटर छोप्ने कभर र अफिसियल हेलमेट पाइनेछ। साथै ग्राहकको सुविधालाई मध्यनजर गर्दै 0% ब्याज दरमा स्कुटर खरिद गर्न सकिनेछ, जसमा ग्राहकले कुनै पनि ब्याज तिर्नु पर्ने छैन। नेपाली बजारमा प्रिमियम लुक र फरक पहिचानको रूपमा भेस्पा र अप्रिलिया स्कुटर उपलब्ध छन्। भेस्पाका स्कुटर विभिन्न 9 मोडलमा तथा अप्रिलिया का विभिन्न 5 मोडलमा उपलब्ध छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। पछिल्लो समय गुल्मीमा आधुनिक प्रविधि मार्फत गरा सुधार गरी चक्लाबन्दी विधिबाट खेती गर्न थालिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीको साझेदारीमा ग्रामीण क्षेत्रका किसानहरूले चक्लाबन्दी विधिबाट खेती गर्न थालेका हुन्। परम्परागत माध्यमबाट खेती गर्दै आएका गुल्मीका किसान आधुनिक कृषि प्रणालीतर्फ उन्मुख भएका छन्। गरा सुधारको माध्यमबाट चक्लाबन्दी विधि अपनाएर जिल्लाका विभिन्न स्थानका किसानहरूले सरकारसँग साझेदारी गर्दै आधुनिक ढङ्गले कृषि गर्न थालेका हुन्। कम लागतमा बढी उत्पादन हुने हुँदा सामूहिक एवं सहकारी समूह बनाएर चक्लाबन्दी विधिबाट खेती गर्नेतर्फ किसानहरू उत्साहित भएको बताउँछन्। 12 जना किसानले 112 रोपनी जग्गा सामूहिक रूपमा यो वर्षदेखि चक्लाबन्दी विधिबाट खेती लगाउन सुरु गरेका हुन्। पहिला जुन परम्परागत रूपले खेती गर्दै आइरहेथ्यो, गोरुहरू चाहिने देखि ल्याएर श्रमिक गोरु बढी लाग्ने र त्यस पश्चात चक्लाबन्दी अथवा गरा सुधारपछि यान्त्रिकरण अथवा यन्त्र प्रविधिहरूको प्रयोग गर्दै जाँदा यो कार्य छिटो सम्पन्न हुने, बालीहरू लगाउन छिटो हुने र उत्पादन वृद्धि हुने, जसले गर्दा हामीले बिउ मलहरू सबैहरू पनि त्यसअनुसार अनुपात मिलाएर यन्त्रको प्रयोग गरेर लगाउन सक्ने। हामीलाई पैसा चाँडै भुक्तानी दिनु पर्यो। यहाँ अब खनेको डोजर लगाएको पैसा लगायत कुलो बनाउने मिस्त्री ज्यामीहरूको पैसा आवश्यक पर्यो भन्दाखेरि कुलो बनाएर सक्नुहोस् र हामी दिन्छौँ भनेको हुनाले हामी अहिले यहाँ सबै जग्गाका महीहरू करिब 12 जना जति जम्मा भएर हामी यहाँ गर्दैछौँ। बिहान 6 बजेदेखि लागेका हौँ। गरा सुधारको लागि बढीमा 10 लाखसम्मको अनुदान, सिँचाइको लागि कुलो निर्माण तथा मल बिउको लागि पनि सरकारले 50% अनुदान दिने भएको छ। स्थानीय तहले पनि किसानसँग साझेदारी गर्दै आएका छन्। सबै गरामा सिँचाइ सहजै पुग्ने र यान्त्रिकरणबाट खेतीपाती हुने हुँदा लागत कम र उत्पादन बढी हुने भए तापनि जिल्लाको लागि नौलो प्रविधि भएका कारण किसानहरूमा चेतना जगाउन आवश्यक रहेको बताइएको छ। गरा सुधार पद्धतिबाट चक्लाबन्दी खेती किसानलाई पनि नौलो नै हो। त्यो उहाँहरूलाई सुरुका दिनमा कन्भिन्स गर्न, उहाँहरूलाई बुझाउन निकै कठिन भयो। तर पछि बिस्तारै जब यसको महत्त्व बुझाउन सक्यौँ र उहाँहरूको जुन एउटा सवाल थियो, यो चक्लाबन्दी गरा सुधार गर्दा जग्गाहरू मासिने, किताहरू मासिने र यसले गर्दा चाहिँ जग्गाको स्वामित्वमा समेत असर पर्छ भन्ने उहाँहरूको चिन्तालाई हामीले चाहिँ यो नापी कार्यालयसँग र चाहिँ यो जियोमेट्रिक इन्जिनियरका टिमसँग बसेर जग्गाको किता, प्रत्येक किताको क्षेत्रफल नापिसकेपछि अहिले जिल्लाका 5 स्थानीय तहका 85 घरधुरी किसानले 400 रोपनी जग्गामा चक्लाबन्दी विधिबाट खेती सुरु गरेका छन्। आधुनिक प्रविधिको प्रयोगले लागत कम र उत्पादन धेरै हुने भएकाले किसानको आम्दानीसँगै कृषि उपज उत्पादनमा पनि वृद्धि हुने देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि गुल्मी सहकर्मी सुमन महताराको रिपोर्ट।
यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। हरेक राजनीतिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका विद्यार्थी संगठनहरू सङ्कटका बेला बेपत्ता, शैक्षिक क्षेत्र सुधार्नु पर्नेमा अराजक नेता जन्माउने नर्सरी बन्दै। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले आह्वान गरेको केन्द्रीय कमिटी बैठकमा माधव पक्ष सहभागी नहुने जनसङ्गठनमा पदाधिकारी थप्ने निर्णय असंवैधानिक रहेको ठहर। राष्ट्रिय सभाको 8औं अधिवेशनको पहिलो बैठकमा विपक्षी सांसदहरूद्वारा सरकारको आलोचना, सत्तारूढ सांसदहरू भने बचाउमा। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि संवैधानिक इजलासमा प्रधानमन्त्री ओलीका कानुन व्यवसायहरूको बहस सकियो। प्रतिनिधि सभा विघटनको बचाउ। निषेधाज्ञा केही खुकुलो भएसँगै विगत 2 महिनादेखि बन्द रहेका सार्वजनिक सवारी साधन सञ्चालनमा स्वास्थ्य मापदण्डको अनिवार्य पालनामा भने चुनौती। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुरा। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा कुनै पनि विदेशी शक्ति सामु नझुक्ने स्पष्टोक्ति। र जारी 16औं संस्करणको युरोकप फुटबलमा क्वार्टर फाइनलका खेलहरू आजबाट हुँदै। पहिलो खेलमा स्विजरल्यान्ड र स्पेन बीच प्रतिस्पर्धा हुने। अहिलेलाई माउन्टेन प्राइम न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।